आफ्नै छोरा जस्तो एउटा भतिज, जबकि सानोमा आफ्नै छोराछोरीसँग आमाले हुर्काउँछिन्, पछि त्यही भतिजले आफ्नै बहिनी भगाउँछन् भने ती आमाको मनमा के बित्छ होला। दर्शकबहिनी, भर्खरै मात्रै दुबईबाट एकजना आमा आउनुभएको छ। उहाँको कुरा यो छ कि आफ्नो भदा यानि कि भतिज पर्ने आफ्नै भित्रको भतिजले चाहिँ आफ्नो छोरी भगाएको कुरा उहाँले खुलाउनु भयो। यो यथार्थ के हो, हामी उहाँसँगै कुराकानी गर्नेछौँ। नमस्कार साजुले। नमस्कार। के नाम हजुरको? मेरो सोम कुमारी राई हो। सोम कुमारी राई, जुन माइती नेपालले पक्रियो के अरे तपाईँको भतिज छोरा भनौँ, भदाई हजुर, भदाई भनेको दाईको छोरा, आफ्नै दाईको हो कि बडी भाउको? ए, बडा भाउ। तपाईँहरूको कस्तो नाता चाहिँ? म काइलाको छोरी, मेरो दाई चाहिँ माइलाको छोरा हो। भनेपछि बाजेहरू चाहिँ दाजुभाइ? हजुर, बाजे बोजूहरू दाजुभाइ। अनि त्यो भतिज पहिला सानोमा त होइन, बुवाहरू दाजुभाइ हो। ए, बुवाहरू चाहिँ दाजुभाइ? हजुर, बुवाहरू दाजुभाइ। तपाईँको बुवा र उहाँको हजुरबुवा? मेरो बाउ र उसको बाउ चाहिँ दाजुभाइ। उसको बाउ र तपाईँको बुवा, होइन? तपाईँको भदा त्यो ठाउँमा बस्दाखेरि त सानोमा जुन तपाईँको छोरी अहिले फरार छिन् आरतीर, होइन, उनीहरू त चेलीमाती भएर सानोमा पनि खेलेर हुर्केको होला? हजुर हो, सानोमा पनि अब एउटै स्कुल पढेको हो, अब धेरै जेठो नै हो त्यो भदा चाहिँ, होइन, धेरै जेठो नै हो, त्यही भएर सम्बन्धन चाहिँ के गरेर बोलाउँथे? सम्बन्धमा दाजुबहिनी, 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 हजुर, दाजुबहिनी हो। अनि पछि चाहिँ कसरी थाहा भयो कि आफ्नै माइतीले चाहिँ तपाईँको छोरी चाहिँ भगायो भन्ने कुरा चाहिँ? त्यो कुरा चाहिँ अब म पनि उता विदेशमा थिएँ, होइन, त्यो कुरा चाहिँ म पनि यति यता थाहा छैन, यहाँ फोनको भरमा थाहा भएको कुरा हो, होइन। अनि लु, माइती नेपालले यसरी भाग्दाखेरि पक्रियो भन्ने कुरा मात्रै थाहा भयो। माइती नेपालले चाहिँ कहाँ पक्रेको रहेछ? काकाटी भित्तामा पक्रेको अरे। इन्डिया भाग्ने बेलामा? हजुर। उनीहरू चाहिँ के किन भाग्न खोजेको रहेछ? त्यो त थाहा भएन मलाई, किन भाग्न खोजेको थाहा भएन। अनि त्यहाँबाट अनि फोन उसको कान्छी माइजूलाई आयो अरे, अनि त्यहाँबाट कान्छी माइजूलाई फोन आएपछि अनि आरती राई र दुर्गा राई यसरी यसरी यहाँ हामीले पढेर राखेको छौँ। अनि उनीहरूले चाहिँ त्यहाँ तपाईँहरू कहाँ जाने के हो, अब माइती नेपालले त पक्कै पनि सोधपुछ गर्छन्, होइन, तपाईँहरूको सम्बन्ध के हो भनेर त सोध्यो होला। त्यतिखेर चाहिँ उनीहरूले के भनेछन्? उनीहरूले त्यो त खोइ के भन्यो मलाई नि थाहा छैन, होइन, अब काम गर्न गएको भनेर चाहिँ भन्यो अरे, खोइ यताउता त्यो अरू कुरा चाहिँ अब म नि यति धेरै थाहा छैन। त्यसपछि तपाईँको छोरीलाई लिएर आयो घरमा? त्यहाँदेखि भाइ गएर छोरीलाई लिएर आयो, आफ्नो दिदीलाई लिएर आयो, दिदीलाई लिएर आयो घरमा राख्यो। अनि त्यहाँबाट फेरि यो त्यो केटाको त्यो भदेको बुहारी चाहिँ त्यो भदैलाई लिएर त्यहाँदेखि भागेछ, तिन दिनसम्म घरमा आएन। बुढाबुढी उनीहरू त लठिक, ए, त्यो भदैको पनि श्रीमती छ? छ। अनि तिन दिनसम्म घरमा आएन अरे, जुन तपाईँको छोरीको चाहिँ भाउजू भनौँ न, हजुर, घरमा आएन अरे। अनि त्यहाँबाट फेरि त्यो तिन दिनको बिचमा चाहिँ अनि एक बजीतिर घर आएको अरे, अनि एक साढे एक दुई बजेर 16 मिनट त्यस्तैमा मेरो छोरी हरायो, फेरि छोरी हरायो, हजुर। जुन तपाईँको भदा जुन दुर्गा राई भन्नुहुन्छ नि, उहाँ चाहिँ गाउँमा छ कि छैन? छैन अहिले, ऊ पनि छैन। ओ, अनि जुन भदाको श्रीमती तपाईँको चाहिँ बुहारी, हजुर, ऊ त घरमै छ, उसलाई नि गएर मैले भेटेँ, नम्बरहरू अब उनीहरूसँग त कन्ट्याक्ट होला, अब मैले कति नम्बर माग्दा नि दिएन है, अनि त्यही भएर मैले मिडियामा आएको। तपाईँको बुहारीलाई सोध्नु भएन, तपाईँको त नन्द हो, कसरी सौता भएर आएको सहन सक्नुभयो? मैले उहाँको मम्मीसँग नि कुरा गरेँ, बुहारीसँग नि कुरा गरेँ, होइन, अनि अब उनीहरूले पनि त अब त्यस्तै कुरा गरेँ, अनि चुपै लागेर फर्केँ, अब नजाने गइहाल्यो, अब छोडिदिउँ भन्ने खालको कुराहरू गर्यो, नजाने गइहाल्यो, नम्बर त अब त्यत्रो अब उता उसको श्रीमती हो, आमा हो, होइन, जसरी भए पनि फोन नम्बर त होला नि, होइन, अनि मैले फोन नम्बर माग्दा पनि दिएन। होइन, सुन्नु, नजाने गइसक्यो, अब छोडिदिउँ भन्ने कुरा चाहिँ स्वयं तपाईँको छोरीको भाउजू यानि कि तपाईँको बुहारी भनौँ न,
अहिले जुन भगायो भन्ने जुन किसिमको आरोप लाउँदै हुनुहुन्छ तपाईँको भदा दुर्गा राई, भदाको बुढीले चाहिँ र उसको आमाले चाहिँ त्यस्तै कुरा गर्यो। अनि तपाईँले भन्नुभएन तिम्रो त नन्द हो होइन, यो चेली माइती कसरी यो हुनसक्छ, हामी त मर्दा पर्दा पनि जुठो लाग्छ, कसरी छोडिदिउँ, कसरी चाहिँ उनीहरू यो अवस्थामा हुनसक्छ र यो त असम्भव कुरा हो भनेर भन्नु पर्थ्यो नि, के भन्छ? अब के भन्ने र, मैले त त्यस्तो अब धेरै लम्बाइ चौडाइ कुरै गरिनँ, अनि मैले त फोन नम्बर मात्रै माग्नेलाई गर्थेँ है, अनि फोन नम्बर पनि दिएन छैन, अनि यत्रो यत्रो व्यवहारहरू चाहिँ छ, अनि कसरी अहिले आफ्नै श्रीमान हो कसरी फोन नम्बर छैन भन्दाखेरि छैन, अनि तिमीहरू कसरी कन्ट्याक्टमा छौ कुरा गर्छौ भन्दाखेरि कहिले कहिले मेसेन्जरमा कुरा गर्छौँ भनेर भन्यो, अनि यिनीहरू कहाँ छ त, अनि अहिलेसम्म मलाई कन्ट्याक्टमा छैन, मजाले सम्पर्क छैन भन्दाखेरि खोइ छुना उता पश्चिमतिर छ अरे भनेर भन्दै थियो दुर्गाले भनेर भन्यो त्यति मात्र। अब के अरे, तपाईँको छोरी ल अरू त्यस्तै साइनो नपर्नेसँग ठिकै छ विवाह गरेर गए पनि ठिकै छ, ज्वाइँ हो भनेर स्वीकार्न सकिन्थ्यो। हजुर हजुर। अब आफ्नै भदालाई त भोलि गएर ज्वाइँ भनेर कसरी स्वीकार्न सक्ने? अब ज्वाइँ त अब स्वीकार्ने त कुरै आएन नि, आफ्नै आफ्नै पर्दो रहेछ नि, आफ्नै हो आफ्नै हो, त्यो उहाँको बुवा र तपाईँको बुवा दाजुभाइ। हजुर। अनि त्यो त स्वीकार्ने ज्वाइँ नेपालमा स्वीकार्ने कुरा, नेपालमा अब धेरै जात जातिहरू बसिन्छन् होइन, धेरै हाम्रो संस्कृतिहरू छ होइन, परम्पराहरू छ, र कसै कसैको संस्कृति अनुसार त यतिको सम्बन्धलाई विवाहमा परिणत पनि गरेका छन् होइन, तर हाम्रो राईको चाहिँ अहिलेसम्म यो चाहिँ नजिकै भयो, नजिकै भयो। अब किनभने मेरो बाबा नै हुनुहुन्छ होइन, अब उहाँको बुवा नै हुनुहुन्छ, बुवा चाहिँ उहाँको चाहिँ बुवा हुनुहुन्छ, बुवा छ सबै छ नि, अनि उहाँको बुवा र तपाईँको बुवा दाजुभाइ। हजुर। अब दाजु र दाजुभाइ दाजुभाइ कसरी सम्झि भन्ने खालको कुरा आयो होइन, त्यो पनि भएन, त्यही त अप्ठ्यारो छ, अप्ठ्यारो भयो। अब सुन्नु न, तपाईँको छोरी चाहिँ विवाहित हो कि अविवाहित? विवाहित हो, मेरो छोरी दुईवटा नानीहरू छ, नातिनीहरू दुईवटा छ। हो ज्वाइँ तपाईँको ज्वाइँ? मेरो ज्वाइँ कतारमा छ अहिले। ए अनि हजुरको श्रीमान चाहिँ? कतारमै हुनुहुन्छ, ससुरा ज्वाइँ उता सँगै हुनुहुन्छ, सँगै सँगै एउटै कम्पनी कि? एउटै कम्पनी होइन, फाल्टो फाल्टो तर नजिक नजिक सँगसँगै जस्तो, सँगसँगै जस्तो बिचरा भेटघाट। अब तपाईँको बुवा तपाईँको श्रीमान यानि कि तपाईँको श्रीमानले तपाईँको चाहिँ ज्वाइँलाई त्यहाँ के भनेर सम्झाउने होला, यता छोरी चाहिँ अब आफ्नै माइती पर्नेसँग फरार भएपछि अब ससुरा ज्वाइँ अब यताउता कुरा गर्यो, सम्झा सम्झी गर्यो, अब सम्झिनु पर्यो नि होइन, बस्नु पर्यो, के गर्नु, अब यस्तै परि आइलाग्दो रहेछ। अब मैले पनि यहाँदेखि सम्झाउँदैछु ज्वाइँलाई, अनि अब ससुरा ज्वाइँ पनि निस्किनुपर्छ यहाँ, अब म आइसकेको छु, अब ससुरा ज्वाइँ पनि बिस्तारै आऊ, यहाँ केही गर्नुपर्छ भनेर भनेछु मैले पनि। हजुरको चाहिँ के अरे यहाँनिर अहिले छुट्टीमा आउनुभएको? हजुर, दुई महिनाको छुट्टीमा, दुई महिनाको छुट्टीमा आउनुभयो होइन। अब सुन्नु न, अब छोरीले, छोरी र तपाईँको चाहिँ भदाले नहुने गल्ती गरेको, यो समाजमा यो नपच्ने खालको नै होइन, अलिकति यो सामाजिक रूपमा हेर्दाखेरि कुनै पनि समाजले यो कुरा स्वीकार्दैन होइन, एउटा चेली माइती भन्दाखेरि यो गरेको हो नि, चेली माइती हो यिनीहरू, धेरै यो गरेको। अब उता तपाईँको भदाको चाहिँ छोराछोरी छ कि छैन? छोरा छ एउटा, कति वर्षको? सुशीला 8 वर्षको है, 14 वर्षको। त्यो दुर्गा राईको त्यो त जखमले पता, त्यो यता पनि छोराछोरी छन्, अनि फेरि अब फेरि बुहारी चाहिँ फेरि त्यस्तो पेटमेन रहेछ होइन, ए अहिले चाहिँ हजुर। अब सुन्नु न, उहाँले त आफ्नो छोरी चेली आफ्नो बहिनीहरूलाई त सम्हालेर राख्नुपर्ने ठाउँ हो नि त होइन, झन् केही गरेको थियो ज्वाइँ विदेशमा हुँदाखेरि कतै यहाँ आफ्नो छोरी चेली बिग्रेला कि होइन, अथवा केही अप्ठ्यारो अथवा कुनै बाटो चाहिँ अप्ठ्यारो बाटोतिर हिँड्ला कि होइन, पाइला अन्तै मोड्ला कि भनेर खबरदारी गर्नुपर्ने ठाउँ हो नि त होइन, झन्सार ऊ आफै लागेर यसरी घर भत्काइदियो, सबै भत्ता भुङ्गा गराइदियो, अब हजुर अब के गर्नुपर्ने हो है, मै छक्कै परिरहेको छु, सोचेर नि सोच्नै सकेको छैन।
दर्शकबिन, यहाँ उहाँ दिदी दुबईबाट आउनुभयो र जुन कुरा हामीलाई सुनाउनु भयो तपाईँले पनि सुन्नुभयो होला, जुन कुराले चाहिँ हाम्रो समाजलाई यो कुराले पाच्याउँदैन र अलिकति यो कस्तो भने घिनलाग्दो खालको अनि रिस उठ्दो टाइपको क्या, अब आफ्नो चेली माइती पनि आँखा नदेख्ने भनेपछि त कतिसम्मको चाहिँ घिनलाग्दो हरकत हो भन्ने कुरा त तपाईँले प्रष्टसँगले बुझ्नुभयो। अब हेर्नुहोस् है, अब तपाईँको छोरी र तपाईँको भदा दुर्गा राईले गल्ती गरे, अब पछि ज्वाइँले चाहिँ होइन म मेरो श्रीमती स्वीकार्छु जे हुनु भइगयो आओस् सम्पर्कमा मात्रै भन्ने खालको कुराहरू गरेँ भने त समस्याको समाधान पनि होला, के भन्नुहुन्छ ज्वाइँले चाहिँ? ज्वाइँले त मम्मी अझै छोरी अब खोजौँ, म स्वीकार्छु, नानीहरूको बिजोग भइरहेछ, म उसलाई त्यस्तो केही नराम्रो अहिलेसम्म भनेको पनि छुइनँ, नराम्रो गरेको पनि छुइनँ, अझै पनि गर्दिनँ नै, नराम्रो गर्दिनँ भनिरहेको छ ज्वाइँले। हजुर, अनि अब हामी सबैजना त्यही छोराछोरीकै लागि, नाता नातिनाकै लागि त हामी पनि विदेशमा यतिसम्म दुःख गरेको, मेरो छोरीले पनि बुझ्नु चाहिँ पर्ने हो। तर छोराछोरीले नबुझ्दो रहेछ नि, छोराछोरीले नबुझ्दो रहेछ। हाम्रो उहिले बुवा बाजेले भन्थे, बाउ आमाले के पो भन्छ, बाउ आमाले बाउ आमाको मन छोराछोरीमाथि, बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थ्यो। यो चाहिँ हो रहेछ, पक्कै हो रहेछ। अब जुन छोराछोरीको लागि विदेश बस्नुभयो तपाईँ, हजुर होइन, यत्रो समय बिताउनु भयो, उनीहरूको भविष्य राम्रो होस् भनेर, राम्रो होस् भनेर आफ्नो छोराछोरी अब कम्तीको नहोस्, नराम्रो नहोस्, राम्रै होस् भनेर त सोचिन्छ नि, कुनै पनि बाबा आमाले त्यही सोच्ने हो होइन। अब छोराछोरीले नसोचिदिँदो रहेछ, के गर्नु, साह्रै दुःख लाग्छ मलाई। अब तपाईँको छोरीले बाई चान्स तपाईँलाई सम्पर्क गर्नुभयो अथवा यो भिडियो देख हेरिराख्नु भएको छ भने चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अब मेरो छोरी अब हेरिरहेको छ भने छिट्टै मलाई नानी भेट, अब 7 वर्षमा म घर आएको होइन, 7 वर्षमा हजुर। ए, तपाईँले छोडेर जाँदा तपाईँको छोरी कति वर्षको थियो? त्यस्तै 10-11 वर्षको थियो होला हौ। ए, सानै पो थियो हजुर, माइजूहरूसँगै। ए, अनि उहाँको विवाहमा आउनु भएको भएन, छोरीको विवाह आएको? ए ए ए, विवाहमा आएको 7 वर्ष अहिले हुँदैछ, ठुलो नानी जति वर्ष पुग्दैछ त्यति नै हुँदैछ। 7 वर्षमा आउनुभयो, घर आउनुभयो, छोरी घरमा छैन? छैन। अनि अब मेरो छोरी अब यो भिडियो हेर्दैछ भने पनि मलाई अब कन्ट्याक्ट गर, म अरूसँग नबोले पनि मसँग बोल, तिमीहरू अब त्यो मिलेरै गएको भने पनि अब नछुट्टिने भने पनि नछुट्यो, म नि छुटाउँदिनँ, मसँग तर एकचोटि सम्पर्कमा आऊ, छुटाउँदिनँ भन्नुभयो होइन, तपाईँको आमाको मन हो। तर समाजले त यो हाम्रो नेपाली समाजले त यो कुरा त स्वीकार्न सक्दैन नि, एउटा चेली माइती चाहिँ यसरी अनैतिक सम्बन्ध भएर भाग्यो भन्ने खालको कुरा त होइन, भोलि गएर कानुनी रूपमा नि हाडनाताको चाहिँ केसहरू लाग्न सक्ला। यो लाग्छ अब अहिलेको देखाइमा चाहिँ होइन, अब भरे केही भइहाल्यो भने छुटायो भने फेरि होइन, भरसक तपाईँहरूको मन चाहिँ भित्रभित्रैबाट मिलाउँ, उनीहरूको अब जे सम्बन्ध भए पनि यो कुरालाई त्यति फोकस नगरेर छोरी सम्पर्कमा आइदियोस् र यताको व्यवहार यतै, यताको परिवार यतै मिलौँ, उताको परिवार उतै मिलौँ भन्ने नै तपाईँहरूको चाहना? हजुर हजुर, मेरो चाहिँ त्यही चाहना छ। बस छोरी सम्पर्कमा नआएको कारणले मात्रै तपाईँहरू मिडियामा हुनु बाध्य हुनुभयो? हजुर, मेरो छोरी अब भोलि त ठ्याक्कै 1 महिना हुन्छ, 1 महिना हुन्छ हजुर, आज 2 गते हजुर, भोलि 3 गते ठ्याक्कै 1 महिना हुन्छ। अब दिन रातै बोलिराख्ने मान्छे, अब यत्रो दिन भइसक्यो छैन सम्पर्क, छैन, अनि जसरी भए पनि अब सम्पर्कमा आऊ नानी, अब आमा छोरी बोलेपछि त होइन, अरू कुरा त भइहाल्छ नि। ठिक छ दर्शकबिन, बाउआमाले जहिले पनि आफ्नो सन्तानको लागि राम्रो भलो नै चाहन्छन् भन्ने एउटा ज्वलन्त उदाहरण, एउटा महान नारी, एउटा महान आमाको भनाइअनुसार छोरीले गल्ती गरिन् होला, तर पनि छोरीले मलाई सम्पर्क गरून् र जस्तो सुकै गल्तीलाई पनि हामी चाहिँ जुन कुरा कानुनी रूपमा अप्ठ्यारो बाटो परे पनि हामी भित्रभित्रै मिल्न सक्छौँ, हामी पारिवारिक रूपमा मिलौँ र कस्तो अप्ठ्यारोमा परेकी छिन् त मेरो छोरी, म त्यो समस्याको समाधान गर्न तयार छु, त्यसैको लागि म विदेशबाट आएको हुँ भनेर एउटा आमाको चाहिँ गुनासो, एउटा आमाको जुन कुरा उहाँले गर्नुभयो, आमाले चाहिँ एउटा तपाईँलाई अनुरोध गरिराख्नु भएको छ।
आरती राईजी, तपाईँले आफैले भिडियो हेरिराख्नु भएको छ भने सोच्नुहोला, तपाईँले मनभित्र छातीमा हात राखेर सोच्नुहोला कि तपाईँको आमाले तपाईँको लागि कति पोजिटिभ कुराहरू गरिराख्नु भएको छ। यो कुरा बुझेर भए पनि तपाईँले एकचोटि सम्पर्क गरिदिनु होला। अब भोलि गएर फेरि अब छोरी तपाईँलाई सम्पर्क आयो अरे, फर इक्जाम्पल होइन, अब त्यो गाउँमा त सबै हल्ला भयो होला, छोरीले त भन्ला नि त म त्यहाँ त्यो ठाउँमा बस्न, यदि ज्वाइँले नै स्वीकार्यो भने पनि म त्यो ठाउँमा बस्न सक्दिनँ, कसरी जाने, कसरी फर्किने, म त्यहाँ अनुहार देखाउन नसक्ने भएँ भन्ने खालको कुराहरू गरिन् भन्ने थियो नि त। त्यो कुराहरू त अब म छँदैछु नि, म आमामा भर पर्ने कुरा हो नि, म अब त्यहाँ बस्दिनँ, त्यहाँ म जाँदिनँ भन्यो भने त अब अर्कै ठाउँ पनि राख्न सक्छ नि, आफ्नो छोराछोरी हो जसरी भए पनि चेप्न त सकिहालिन्छ नि। ओ एकदम राम्रो है, ठिकै छ, उसलाई त्यो ठाउँमा असहज भयो भने ज्वाइँसँग सल्लाह गरेर अन्त एक ठाउँमा लगेर राख्न सकियो होइन, नानीहरूलाई उतै पढाउन पनि सकियो है। एकदमै राम्रो विचार। दर्शकबिन, यस्तो आमा सायद कमै मात्रै भाग्यमानीले पाउँछन् होला, तर आरती राईजी तपाईँले आफै बुझ्नुहोस्, तपाईँको आमाले तपाईँलाई यतिसम्म बिन्ती बिसाएका छन् कि तपाईँले जस्तो सुकै गल्ती गरे तापनि मेरो सन्तान मेरो छोराछोरीको लागि नै हो मैले सपथोक गरेको, यतिका वर्ष विदेश बसेको, यो गल्ती कसरी समाधान हुन्छ म त्यतातिर जान चाहन्छु, यानि कि गल्ती गऱ्यो म कारवाही गरौँ यसलाई चाहिँ सजाय दिउँ भन्ने खालको उहाँहरूको विचार आएन, र यसरी तपाईँको मम्मीले चाहिँ तपाईँको लागि पोजिटिभ कुराहरू गर्दै गर्दाखेरि तपाईँले एकचोटि मम्मीलाई सम्पर्क गर्नुहोला। यदि तपाईँको मम्मीलाई सम्पर्क नम्बर छैन भने हामीले भिडियोको स्क्रिनमा नम्बर दिएका छौँ, तपाईँले हामीलाई फोन गरेर मम्मीको नम्बर माग्नुहोला, म मम्मीको नम्बर पनि दिन चाहन्छु तपाईँलाई होइन। अब हेर्नुहोस् है, गल्ती त मान्छेबाटै हुन्छ होइन, तपाईँको छोरीले त गरेको, तपाईँको छोरी र भदा दुईजनाको गल्ती भनौँ न, उहाँहरूको गल्ती त यो चान्चुने गल्ती त होइन, चान्चुने गल्ती त होइन, तर कसरी चाहिँ तपाईँले चाहिँ यति ठुलो गल्तीलाई पनि यसरी सहज रूपमा चाहिँ उनीहरूलाई एउटा मिल्ने वातावरण अथवा उनीहरूलाई चाहिँ राम्रो खालको बाटोमा दिशामा लैजाउँ भन्ने सोच चाहिँ कसरी आयो तपाईँ? हुन त आमा हो नि, आमा हो नि, छोरा छोरीको माया प्रति होइन, आमा भएको नाताले हो है। हजुर, सायद तपाईँको ठाउँमा अरू कोही भइदिएको भए त मेरो छोरी मरे पनि मरोस् बाँचे पनि बाँचोस् म जिन्दगीमा अनुहार पनि हेर्दिनँ भन्थ्यो होला, भन्थ्यो होला, तर म चाहिँ त्यसो भन्दिनँ होइन। अब यस वर्षको ऊ सम्पर्कमा आओस्, सम्पर्कमा आओस्, एकदमै अब राम्रो आमा छोरी बात गर्नु पाऊँ। हजुर, भनेपछि छोरीको लागि तपाईँ संसार त्याग्न तयार हुनुहुन्छ? हजुर, छोरी हरायो भनेर अहिले हतार हतार तपाईँ विदेशबाट छुट्टीमा नै आउनु, इमर्जेन्सी आएको म है। पक्कै पनि एउटा आमाको मन हो होइन, तपाईँको छोरीको पनि छोरा नानीहरू रहेछन् होइन, छोरीहरू रहेछन्, सानो सानो छ, एउटा 7 वर्षको छ, 7 वर्ष नि अझै राम्रो पुगेको छैन, एउटा 4 वर्ष पुगेर, ए 3 वर्ष पुगेर, अहिले भर्खर 4 वर्ष र बुझ्नुहोस् आरतीजी, तपाईँको पनि छोरीहरू रहेछन्, तपाईँको मम्मीले जुन कुरा गर्नुभयो एउटा आमाले निभाउनु पर्ने धर्म उहाँले कहीँ कहीँ पनि बाँकी राख्नुभएको छैन, अझै पनि भनिराख्नु भएको छ, यो ठुलो गल्तीलाई पनि उहाँले यति यति सिम्पल रूपमा लिनुभयो कि मेरो छोरीले गल्ती गर्यो तर पनि म यसलाई स्वीकार्न तयार छु, म मेरो छोरीलाई कसरी सेफ ल्यान्डिङ गर्ने हो त्यतातिर जान चाहन्छु, समस्याको समाधानतिर जान चाहन्छु, म गल्ती कोट्याएर पुरानो घाउ बल्झाउने मेरो चाहना छैन, उनीहरूलाई कुनै पनि किसिमको मानसिक तथा शारीरिक अथवा कुनै पनि किसिमको सजाय म चाहदिनँ भन्ने खालको कुरा उहाँले गर्दाखेरि पक्कै पनि तपाईँ एकदमै लक्की पनि हो, र तपाईँ एकचोटि मम्मीलाई सम्पर्क गर्नुहोला, उहाँ नेपाल आउनुभएको आज 10 दिन भयो है, 10 दिन भयो हजुर, र उहाँले यो बिन्ती बिसाउँदै गर्दाखेरि दर्शक महानुभावहरू तपाईँलाई के कस्तो लाग्छ, तपाईँको आफ्नो मनको कुराहरू कमेन्टमा गर्नुहोला, कमेन्ट हामी हेर्छौँ उहाँलाई पनि देखाउँछौँ होइन, र अब अन्तमा छौँ होइन, अब भोलि गएर चाहिँ तपाईँको छोरीले होइन आमा म चाहिँ के अरे ज्वाइँसँग बस्न सक्दिनँ भन्ने खालको कुरा गरिन् भने ठिकै छ, बस्न सकेन भने पनि मसँगै राख्छु, नभए उसकै खुसी, मसँग भेटेर मात्रै कुरा मात्रै गरोस् भनेर भन्छु म, भन्न चाहनुहुन्छ हजुर। तपाईँले
सन्तानको लागि यो गर्नु यतिसम्म परित्याग गर्नुहुन्छ, तपाईँको छोरीले किन बुझ्न सकेन होला नि? दुःख लाग्यो मलाई। अब बुझ्यो भने राम्रो हुन्छ मेरो छोरीले। हजुर, तपाईँबाट सायद धेरै मान्छेले धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने मैले बुझेँ है। तपाईँको बुवा मेरो छोरीले यो कुरा चाहिँ अझै बुझोस् होइन, मैले भनेको कुरा बुझोस् र अरूसँग नबोलोस्, मसँग मात्रै बोले हुन्छ, मलाई सम्पर्कमा आओस्, जस्तो अब यो सल्लाह गरोस् होइन। यो भिडियो त अब संसारले हेरिरहेका हुन्छन् होइन। अब कसैले तपाईँको छोरीलाई देखे भने होइन, तपाईँको छोरीले त मानौ फोन गर्न चाहदिनन् रे, कसैले देखे भने चाहिँ के भन्न चाहनुहुन्छ सबैलाई? अब अरूले देखे, अब अरूले देख्यो भने पनि होइन, अब तपाईँको फोन नम्बर त छ नि होइन, अनि तपाईँहरूलाई खबर गरिदिउन् भनेर भन्न चाहन्छु है। जस्तै त्यति सहयोग गरिदिनु होला भन्नु, हजुर यति सहयोग गरिदिनु होला सबैजना भन्न चाहन्छु। दर्शकबिन, पक्कै पनि एउटा आमाले बिन्ती बिसाएकी छिन् कि मेरो छोरी तपाईँले कहीँ कतै देख्नुभयो भने हामीले भिडियोको स्क्रिनमा नम्बर दिएका छौँ, उक्त नम्बरमा फोन गर्नुहोला, यदि फोन नलागे म्यासेज गर्नुहोला, र तपाईँले म्यासेज गर्ने बित्तिकै हामी कल ब्याक पनि गर्नेछौँ। र उहाँले भने जस्तै सायद तपाईँले कहीँ कतै उहाँको छोरी आरती राई भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ, उहाँलाई देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्दै आजलाई भने म खेमराज देवान बिदा हुन चाहे। हस्त, नमस्ते।